चर्चित अभिनेता पल शाह अहिले नाबालिका गायिकामाथि बलात्कार गरेको आरोपमा तनहुँको जेलमा छन् हालै मात्र गायक विश्वराज कार्की उनलाई भेटेर फर्किएका छन् एक सञ्चार माध्यमसँग कुराकानी गर्दै कार्कीले पल शाह जेलमा निराश रहेको बताएका छन् पल शाहको अवस्था कस्तो छ भन्ने जिज्ञासामा उनले भने पल शाहको आँखामा डार्क सर्कल साएको छ तर बाहिर बस्दाको र भित्र बस्दाको अवस्था फरक त भइ नैहाल्छ मान्छेलाई अलिकति चिन्ता पनि हुन्छ पलशाहको अनुहारमा पहिलेको जस्तो चमक नभएको बताइन्छ उनको अनुहारमै चाउरी परेको भन्ने सम्मका हल्ला पनि चलेका छन् पलशाह आजसम्म नछुट्नुको राजनीतिक शक्तिको आड पनि रहेको गायक कार्कीले खुलासा गरे अभिनेता पलशाह जेल परेपछि सबैभन्दा बढी चर्चामा रहनेको सूचीमा गायक दुर्गेश थापा पनि पर्दछन् चर्चित समेत रहेका गायक थापाले अभिनेता पलशाहलाई फसाएको भन्दै उनको तीव्र आलोचना पनि हुने गरेको छ पल शाह मात्रै नभएर उनी प्राय हरेक कारणमा विवाद र चर्चामा रहने गरेका छन् पल शाह रिहा भएपछि उनीले आफै सबै कुरा बताउने उनको विश्वास छ हालै उनी पत्रकार प्रकाश सुवेदीको कार्यक्रम द प्रकाश सुवेदी सोमा पुगेका थिए उनी आफ्नो कुरा राख्नका लागि भन्दा पनि गीत प्रचारका लागि त्यहाँ पुगेका थिए उनको बुझाइमा पल प्रकरणबाट कसैले जितेको छैन सबैजना हारेका छन् पल आफ्नो घरको एउटा परिवारको सदस्य जस्तै भएको भन्दै उनी विरुद्ध षड्यन्त्र गर्ने मात्रै नभएर सोच्न पनि नसक्ने तर्क उनीले दिए पलका लागि गाली मात्रै नभएर आफू गोली खान समेत तयार भएको उनले बताए दुर्गेश थापाको कुरामा कतिको सत्यता छ जस्तो लाग्छ तपाईँहरूलाई कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यदि अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला